Ecclesiastes 2. उपदेशकको पुस्तक 2 अध्याय। I said to myself, "Come now, I will test you with pleasure to find out what is good." But that also proved to be meaningless. सुख विलास व्यर्थ हुन्। मैले आफ्नो मनमा विचार गरेँ, आऊ अब असल कुरो चाहिँ के हो भनी पत्ता लगाउन म सुख विलाससित तिम्रो जाँच गर्नेछु, तर त्यो पनि व्यर्थै रहेछ भनी प्रमाणित भयो। Laughter, I said, is madness. And what does pleasure accomplish? मैले भने हाँसो मूर्खता हो, अनि सुख विलासले के फाइदा गर्छ? I tried cheering myself with wine and embracing folly, my mind still guiding me with wisdom. I wanted to see what was good for people to do under the heavens during the few days of their lives. दाखमा पिएर तथा मूर्खतालाई अँगालेर मैले आफैलाई प्रफुल्ल तुल्याउन कोसिस गरेँ। मेरो मनले अझै मलाई बुद्धिद्वारा डोर्याउँदै थियो। आकाशमुनि यस छोटो जीवनमा मानिसहरूका निम्ति असल काम के हो सो जान्न भनी मैले इच्छा गरेँ। I undertook great projects. I built houses for myself and planted vineyards. मैले ठूला योजनाहरू थालेँ। मैले मेरो निम्ति घरहरू बनाएँ। मैले दाखको खेत स्थापना गरेँ। I made gardens and parks and planted all kinds of fruit trees in them. मैले बगैँचाहरू र उद्यानहरू बनाएँ र तिनमा सबै प्रकारका फलफुलका रुखहरू रोपेँ। I made reservoirs to water groves of flourishing trees. लह बढ्दै गरेका वृक्षहरूका उद्यानलाई सिँचाइ गर्न मैले पानीका ठूला जलसायहरू बनाएँ। I bought male and female slaves and had other slaves who were born in my house. I also owned more herds and flocks than anyone in Jerusalem before me. मैले कमारा कमारीहरू किने र मेरो घरमा जन्मेका अरू कमारा कमारी पनि थिए। म अघि यरुशलेममा हुने अरू कुनैका पनि मेरा भन्दा धेरै गाई बस्तुका बथान र भेडा बाख्राहरूका बगाल थिएनन्। I amassed silver and gold for myself and the treasure of kings and provinces. I acquired male and female singers and a harem as well, the delights of a man's heart. मैले मेरो निम्ति सुन र चाँदी तथा राजाहरू र देशबाट धन सम्पत्ति थुपारेँ। मैले गायक र गायिकाहरू र एउटा स्त्री गृह पनि मानिसका हृदयको मनोरञ्जनको निम्ति प्राप्त गरेँ। I became greater by far than anyone in Jerusalem before me. In all this my wisdom stayed with me. यरुशलेममा मेरो अघिका सबैभन्दा म महान भएँ। यी सबैमा मेरो बुद्धि मसँगै रह्यो। I denied myself nothing my eyes desired. I refused my heart no pleasure. My heart took delight in all my labor, and this was the reward for all my toil. मेरा आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफैलाई इन्कार गरिन। कुनै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिन। मेरा सारा कामहरूमा मेरो हृदय आनन्दित भयो र यो चाहिँ मेरा सबै परिश्रमको फल थियो। Yet when I surveyed all that my hands had done and what I had toiled to achieve, everything was meaningless, a chasing after the wind. Nothing was gained under the sun. तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ, तब प्रत्येक कुरा व्यर्थ थियो। बतासलाई खेदेको जस्तो मात्र रहेछ। सूर्यमुनि केही उपलब्धि भएन। Then I turned my thoughts to consider wisdom and also madness and folly. What more can the king's successors do than what has already been done? बुद्धि र मूर्खता व्यर्थका हुन्। तब बुद्धि तथा पागलपन र मूर्खता पनि के रहेछन् भनी सोच्नलाई मैले मेरा विचार त्यसतिर फर्काएँ
राजाले अघि नै गरिराखेका कामभन्दा तिनको पछि आउनेले अरू के बढी गर्न सक्छ र? I saw that wisdom is better than folly, just as light is better than darkness. मैले के देखेँ भने जसरी अँध्यारो भन्दा उज्यालो असल हुन्छ त्यसरी नै मूर्खता भन्दा बुद्धि असल हुन्छ। The wise have eyes in their heads, while the fool walks in the darkness. But I came to realize that the same fate overtakes them both. बुद्धिमान मानिसका आँखा त्यसको शिरमा हुन्छन् तर मूर्ख चाहिँ अन्धकारमा हिँड्छ। तर मैले थाहा पाएँ कि यी दुवैमाथि एउटै दशा आइपर्नेछ। Then I said to myself, the fate of the fool will overtake me also. What then do I gain by being wise? I said to myself, this too is meaningless. तब मैले आफ्नो मनमा विचार गरेँ, मूर्खको दशा ममाथि आइलाग्नेछ। म बुद्धिमान भएको के लाभ भयो त? मैले मेरो मनमा भने यो पनि व्यर्थै रहेछ। For the wise, like the fool, will not be long remembered. The days have already come when both have been forgotten. Like the fool, the wise too must die. किनकि बुद्धिमान मानिसको पनि मूर्खको चाहिँ धेरै सम्झना रहँदैन। आउने दिनहरूमा दुवैजना बिर्सिनेछन्। मूर्ख जस्तै बुद्धिमान मानिस पनि मर्नै पर्छ। So I hated life, because the work that is done under the sun was grievous to me. All of it is meaningless, a chasing after the wind. परिश्रम पनि व्यर्थ हो। यसैले मैले मेरो जीवनलाई घृणा गरेँ, किनभने सूर्यमुनि गरेको काम मेरो निम्ति दुःखदायी रहेछ। ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र। I hated all the things I had toiled for under the sun, because I must leave them to the one who comes after me. सूर्यमुनि सबै कुरा जसका निम्ति मैले परिश्रम गरेको छु ती सबै मैले घृणा गरेँ, किनभने मैले ती म पछि आउनेको निम्ति छोड्नै पर्छ। And who knows whether that person will be wise or foolish? Yet they will have control over all the fruit of my toil, into which I have poured my effort and skill under the sun. This too is meaningless. अनि कसले जान्दछ त्यो बुद्धिमान हो कि मूर्ख? तापनि मैले सूर्यमुनि गरेका सबै कार्यहरू त्यसकै अधीनमा रहनेछन्, जसमा मैले मेरा सारा प्रयास र सिप लगाएको छु। यो पनि व्यर्थ हो। So my heart began to despair over all my toilsome labor under the sun. तब सूर्यमुनि गरेका मेरा सबै परिश्रम र मेहनतलाई सम्झेर म स्वयं निराश भएँ। For a person may labor with wisdom, knowledge, and skill, and then they must leave all they own to another who has not toiled for it. This too is meaningless and a great misfortune. किनभने बुद्धि, ज्ञान र निपुणतासित कुनै मानिसले काम गरे तापनि त्यसले प्राप्त गरेका सबै अरू कसैको लागि छोड्नै पर्छ, जसले त्यसको निम्ति काम गरेकै छैन। यो पनि व्यर्थ र ठूलो दुर्भाग्य हो। What do people get for all the toil and anxious striving with which they labor under the sun? सूर्यमुनि आफैले गरेका सबै मेहनत र चिन्ता सहितको परिश्रमबाट मानिसले के पाउँछ र? All their days their work is grief and pain. Even at night their minds do not rest. This too is meaningless. त्यसका सबै दिनका काम पीर र दुःख हुन्। राति पनि त्यसको मनले विश्राम पाउँदैन। त्यो पनि व्यर्थै हो। A person can do nothing better than to eat and drink and find satisfaction in their own toil. This too I see is from the hand of God, for मानिसले खानु, पिउनु र आफ्नो काममा सन्तुष्ट रहनु भन्दा अरू अझ बढी केही गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्छु। or without him who can eat or find enjoyment. To the person who pleases him, God gives wisdom, knowledge, and happiness.
But to the sinner, he gives the task of gathering and storing up wealth to hand it over to the one who pleases God. This too is meaningless, a chasing after the wind. किनभने उहाँ बिना कसले खान वा सुख प्राप्त गर्न सक्छ र जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो।